नमस्कार। भगवान श्रीकृष्णबाट भक्त अर्जुनले योगको साधनबाट अन्त्यमा ब्रह्मलाई जाने र ब्रह्म रूपले रही गीता अनुसार सम्भव भयो। भगवान श्रीकृष्णबाट भक्त अर्जुनले योगको साधनबाट अन्त्यमा ब्रह्मलाई जानेर ब्रह्म रूपले रहिरहनु सम्भव भएको पाइन्छ। भगवान श्रीकृष्णले आफ्ना परम भक्त दुईजनालाई परमार्थ तत्त्वको उपदेश दिनुभएको पाइन्छ। अर्थात् यथार्थ ज्ञानको उपदेश दिनुभएको पाइन्छ। आफ्ना प्यारा भक्त अर्जुन तथा उद्धवले। अब यो जो छ परमार्थ तत्त्व ज्ञान, जो आत्मज्ञान हो, यस बारेमा यथार्थ उपदेश दिनुभएको छ। अब यहाँ वास्तविकता के छ भने अनात्मालाई आत्मा भनेर आफ्नो वास्तव स्वरूपबाट वञ्चित भएर रहेको पाइन्छ। सामान्यतया जो अनात्मा हो, जो वास्तव आफ्नो स्वरूप होइन, तर पनि आफ्नो स्वरूप भनेर यसरी रहँदा यथार्थ जो आत्मा हो, सबैको जो यथार्थ पारमार्थिक स्वरूप हो, त्यसबाट अलग रहन परेको देखिन्छ। त्यसैले भगवान श्रीकृष्णले सबैको जो यथार्थ स्वरूप हो, जो सबैको पारमार्थिक स्वरूप हो, जो आत्मज्ञान हो, जो यथार्थ ज्ञान हो, त्यस बारेमा दुईजना भक्तलाई अर्जुन र उद्धवलाई निमित्त बनाएर यथार्थ उपदेश दिनुभएको हामी पाउँछौँ। अब भक्त अर्जुनको प्रसङ्ग हो श्रीमद् भगवत गीतामा, जो 700 श्लोक 18 अध्यायमा वर्णन रहेको छ। यो उपदेश हो महाभारतको लडाईँ भूमिमै भगवान श्रीकृष्णले दिनुभएको उपदेशको वर्णन, जो गीतामा रहेको छ। अब यसमा यथार्थ तत्त्व जो अर्जुनले प्राप्त गर्नुभयो, यसको प्रसङ्गमा के छ भने सारांशमा, गीताको सारांशमा यो शरीरमा, हरेकको शरीरमा ईश्वर प्रवेश गर्नुभएको छ। ईश्वर प्रवेश गरेर रहनु भएको छ र त्यो प्रवेश हो चित्तमा। चित्तमा प्रवेश गरेर रहनु भएको छ। यसैले ईश्वरको प्रतिबिम्ब चित्तमा हामी पाउँछौँ। अब यो जो हो चित्तमा प्रतिबिम्बन, ईश्वरको जो प्रतिबिम्ब हो, त्यो हो अहङ्कार रूप। सबैको भित्र ईश्वरको जो चित्तमा परेको प्रतिबिम्ब हो, जो छाया हो, त्यो हो अहङ्कार, त्यो आत्मा होइन। तर आत्मा अहङ्कारको नजिकै
लगातारको रूपमा स्वयं प्रकाश रूप आत्मा रूपले रहिरहेको छ। स्वयं प्रकाश रूप आत्मा ले आत्मा रूपले अहङ्कारको नजिकै सदा सर्वदा रहिरहेको छ। अब यथार्थ जान्नुपर्ने विषय हो आत्मा, अहङ्कार होइन। किनकि अहङ्कारले त जन्म मृत्युतिर लैजान्छ, शरीर विषय प्रपञ्चतिर लैजान्छ। अहङ्कारले आत्मातिर त लैजान्न। त्यसैले सबैको यथार्थ स्वरूप जो आत्मा हो त्यो अहङ्कारदेखि अलग्गै हो। जो अहङ्कारको नजिकै रहिराखेको छ हर हमेशा, त्यो हो स्वयं प्रकाश रूप आत्मा। यस्तो अनुभव निष्काम कर्म योगको उपदेश दिनुहुन्छ। र निष्काम कर्म योगमा विवेक उत्पन्न हुन्छ। किनभने निष्काम कर्म योगमा त कर्तव्य भावले कर्म गरिएको हुन्छ, त्यसको फलेच्छा फलको आशा इच्छा राखिएको हुँदैन। त्यसोस्ले गर्दाखेरि जो चित्त छ त्यो शुद्ध हुन जान्छ। विषयबाट फर्किएको जो चित्त हो त्यो चित्त शुद्ध हुन जान्छ। त्यो शुद्ध चित्तले निष्काम कर्ममा विवेक उत्पन्न भइकन जो अहङ्कारको नजिक रहेको जो स्वयं प्रकाश रूप आत्मा हो त्यसको अनुभव गर्न सक्ने हुन्छ। विवेकबाट विवेकको उत्पत्ति हुन्छ निष्काम कर्मयोगबाट। निष्काम कर्मानुष्ठानबाट विवेकको उत्पत्ति हुन्छ। यो विवेक उत्पत्तिको कारणले गर्दाखेरि यो अहङ्कारको नजिकै सदा सर्वदा रहिरहेको जो स्वयं प्रकाश रूप आत्मा हो त्यसको अनुभव हुन सक्ने हुन्छ, अनुभव गर्न सकिने हुन्छ। चित्तको शुद्धिबाट, चित्तको शुद्धताबाट विवेकको सहाराले निष्काम कर्मानुष्ठानको प्रभावले यो शुद्ध आत्मा अर्थात् स्वयं प्रकाश जो आत्मा हो त्यसको अनुभव हुन जान्छ। अर्थात् म अहङ्कार होइन, म अहङ्कारदेखि अलग्गै अहङ्कारको नजिकै हृदयमा रहिराखेको जो स्वयं प्रकाश आत्मा हो, यस्तो आत्मा म हुँ। यस प्रकार अर्जुनलाई अनुभव हुन गयो। अर्जुनको चित्त शुद्धपूर्वक अहङ्कारको नजिक सदा सर्वदा रही आएको जो स्वयं प्रकाश रूप आत्मा हो यसको अनुभव हुन गयो कर्मयोगबाट। र आफूलाई शुद्ध आत्मा रूपले स्वयं प्रकाश रूप आत्मा रूपले अर्जुनले अनुभव गर्न सक्नुभयो। निष्काम कर्म योगको परिणाम यो जो छ 5 अध्यायको 25 र 26 श्लोकमा योगको आधारमा योगको बलले आफ्नो वास्तव स्वरूप जो आत्मा रूप जो ब्रह्म हो, जो केवल ब्रह्ममा ब्रह्मानन्द प्राप्त हुन सक्छ, त्यहाँसम्मको परिणाम योगले दिन सक्ने हुन्छ। कसरी भन्दाखेरि कर्मानुष्ठानले
अर्थात् निष्काम कर्म योगले चित्त शुद्ध पूर्वक विवेकको सहाराले अहङ्कारको नजिक रहेको जो हृदयमा शुद्ध रूपले स्वयं प्रकाश रूपले रहिआएको जो आत्मा हो यसको अनुभव हुन सुरु हुन्छ र यही आत्मानुभवलाई यस्तो आत्मानुभवलाई आफ्नो हृदयमा लगातार अनुभव हुन जाने हुन्छ जसलाई ईश्वर रूपले अनुभव गर्न सकिने हुन्छ किनकि जो लगातार रहिरहने हो उसको नाम ईश्वर हो आत्माको अनुभव जो लगातार हुन्छ त्यो लगातारको अनुभवबाट ईश्वरलाई जानेर ईश्वर भाव प्राप्ति हुन जान्छ यसरी कर्मबाट भक्तिमा उन्नति हुन जान्छ अर्जुनको आत्माको अनुभव गरेर त्यही आत्माको अनुभवको बलमा जो लगातार रहिरहने ईश्वरको स्वभाव हो ईश्वर भावमा अनुभव हुन जान्छ यो ईश्वर भाव प्राप्ति हो भगवानको प्राप्ति जो आत्माको लगातार अनुभवबाट सम्भव भएको हुन्छ र अर्जुनलाई त्यो सम्भव भयो यसरी कर्मयोगबाट भक्ति योगमा पुगिकन जो सुरुमा आत्मालाई जान्नु भएको थियो त्यो ईश्वर रूपमा परिणत भइकन ईश्वर भाव प्राप्ति जो भक्ति भावको प्राप्ति हो भक्ति भावको प्राप्ति भनेको आफ्नो यथार्थ स्वरूपको अनुभव गरिरहनु आफ्नो यथार्थ स्वरूप जो आत्मापूर्वकको जो ईश्वर हो यसको अनुभव गरिरहनु हो भक्ति यसरी भक्तिबाट भगवानको अनुभव हुन जान्छ अर्जुनलाई यसरी भगवानको अनुभव हुन गएपछि आफ्नो हृदयमा जो सुरुमा रहेको आत्मा थियो जसलाई ईश्वर रूपमा जानियो र ईश्वरलाई जान्नुपूर्वक जो भगवत भाव प्राप्त भयो यस्तो स्थितिमा भगवानको अनुभव गरिरहेको यस्तो उन्नति हुन जान्छ अर्जुनलाई निर्गुण भक्तिमा निर्गुण भक्तिमा केवल भगवानको अनुभव हुन जान्छ अर्जुनलाई यस्तो जो हो केवल भगवान यस्तो भगवान भावमा जो अहंकार रूप सत्व गुण हो त्यो सत्व गुण पनि रहन सक्दैन केवल भगवानमा किनभने गुण रहित तीन गुण रहित जो गुणातीत अवस्था जो भगवानको रूप हो त्यो भगवानको रूपमा आफ्नो यथार्थ स्वरूप जो भगवान हो त्यसदेखि भिन्न कुनै केही रहन सक्दैन यस्तो अनुभव हुन जान्छ अर्जुनलाई यस्तो जो अनुभव हो अर्थात् केवल भगवानको जो अनुभव हो जहाँ दोस्रो वस्तु कहीँ केही छैन केवल भगवानको अनुभव भइराखेको छ यस्तो अनुभवलाई भनिन्छ ब्रह्मको अनुभव किनकि ब्रह्ममा त एक आफू एक अद्वितीय चैतन्य परब्रह्मदेखि अर्को त दोस्रो वस्तु केही हुँदैन यस्तो स्थिति हुन जान्छ अर्जुन यसरी अर्जुनले ब्रह्मलाई जानेर ब्रह्म रूपले रहन पुग्नुहुन्छ र केवल बाँकी रहन्छ ब्रह्म स्वरूप सच्चिदानन्द परब्रह्म स्वरूप यस प्रकार भगवान श्री कृष्णबाट अर्जुनले साक्षात जानेर अर्थात् कर्म योगबाट आत्मालाई जानेर अनि भक्ति योगबाट भगवानलाई जानेर त्यसको परिणामले एक अद्वितीय भगवानलाई ब्रह्म रूपले जानेर ब्रह्म रूपले रहिरहन सम्भव हुन्छ अर्जुनलाई यस प्रकारले भगवान श्री कृष्णको उपदेशबाट अर्थात् यथार्थ परमार्थको ज्ञान अर्जुनले पाएर अर्जुन ब्रह्मलाई जानेर गीता अनुसार ब्रह्ममा उहाँ रहिरहनुहुन्छ यही प्रकार यस प्रकारबाट सबै ब्रह्ममा रहिरहनु सम्भव हुन्छ गीता अनुसार आजलाई यति नै गरौँ भोलि नयाँ प्रसङ्ग ल्याउँछ तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस् नमस्कार